निर्वाचन समितिका संयोजक लगायत उहाँको टिमप्रति हामी हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। तारावडी सापकोटा जसले चार वर्षभन्दा बढी समय नेतृत्व प्रदान गर्नुभयो उहाँको टिममा रहेर मैले पनि र हाम्रा केही साथीहरूले काम गर्ने मौका पायौँ। हामीले कानुनी कुराहरू उहाँ एउटा कानुनको विद्यार्थी पनि भएको हुनाले उहाँले नेतृत्व गर्दै गर्दा धेरै कुराहरू सिक्ने पनि मौका पायौँ। यसले गर्दा उहाँले जुन विश्वास गर्नुभएको छ जुन आश गर्नुभएको छ हामी पक्कै पनि पत्रकार महासङ्घको नेतृत्वमा रहँदै गर्दा नराम्रो केही गर्ने छैनौँ, सकेको हामी राम्रो गर्छौँ, केही न केही हामी इँटा थप्नेछौँ। सात दशक लामो झापाली पत्रकारिताको इतिहासमा हामी केही न केही नयाँ आयामहरू थप्ने ऊर्जाका साथ आएका छौँ, किनभने सबै साथीहरू व्यावसायिक पत्रकारितामा अग्रपङ्क्तिमा काम गर्ने साथीहरू अहिलेको नेतृत्वमा हुनुहुन्छ। त्यसले गर्दा पनि आम झापाली सञ्चार क्षेत्रको अपेक्षा यो नेतृत्वप्रति धेरै नै रहेको छ। यहाँलाई हामी पक्कै पनि निराश हुन दिने छैनौँ र हामीले आफैले निर्णय गरेर अगाडि बढ्नुभन्दा पनि हामी हाम्रा अग्रजहरूको सल्लाह सुझाव मार्गदर्शनबाट हामी अगाडि बढ्नेछौँ। यहाँहरूकै सल्लाह सुझाव अनुसार हामी हाम्रो एक्सन प्लान अगाडि बढाउनेछौँ र त्यसलाई हामी कार्यान्वयन गर्नेछौँ र हामीले गर्नुपर्ने धेरै कामहरू छ। आज कोभिड 19 को सङ्क्रमण फेरि बढिरहेको छ, यो बेलामा हामीले सावधानी अपनाउँदै आफ्नो दायित्व निर्वाह गर्नुपर्ने अवस्था छ भने कोभिडको कारण रोजगारी गुमाएका पत्रकारहरू र धराशयी बन्दै गएका सञ्चार गृहहरूको संस्थागत विकासको लागि पनि हामीले उत्तिकै ध्यान दिनुपर्ने जरुरी छ। धेरै कामहरू राम्रा कामहरूको सुरुवात भएको छ, अघि तारवणीजीले भन्नुभयो अघिल्लो कार्यकालदेखि नै यसका सुरुवात भएको छ। त्यसलाई एउटा लक्ष्यमा पुर्याउनु यो अहिलेको कार्य समितिको दायित्व पनि हो र हामी ती सुरु भएका कामहरूलाई लक्ष्यमा पुर्याउने समय केही नयाँ कामहरूको सुरुवात गर्ने तयारीमा छौँ र आजै हाम्रो पहिलो बैठक यो कार्यक्रम लगत्तै हामी कार्यालयमा बस्दैछौँ। सबै साथीहरूलाई त्यो बैठकमा सहभागी भएर बैठकलाई समापन गरेर मात्रै आफ्नो गन्तव्यतर्फ प्रस्थान गर्दिन हुन पनि म अनुरोध गर्दछु र हामी सदैव यहाँहरूको सल्लाह सुझाव सहयोग र मार्गदर्शनको अपेक्षा गर्दछौँ। हामीले धेरै भाषणभन्दा कुराभन्दा पनि हामीले काम गरेर देखाउनु पर्ने समय हो यो। त्यसले गर्दा सबैलाई म के अनुरोध गर्छु भने यदि हामीप्रति कोही अग्रजहरूको कोही साथीहरूको कुनै चित्त दुखाइ छ, मन दुखेको छ, कहीँ केही गुनासो छ भने पनि ती सम्पूर्ण कुराहरूलाई बिर्सिएर आगामी 3 वर्ष यो नेतृत्वलाई यहाँहरूले सहकार्य गरेर सहयोग गरेर सल्लाह सुझाव दिएर जुनसुकै तवरले यो कार्य समितिलाई समग्र सञ्चार क्षेत्रको हितमा काम गर्ने एउटा वातावरण बनाइदिन हुन पनि म विनम्रतापूर्वक अनुरोध गर्दै यहाँ उपस्थित सम्पूर्णलाई फेरि पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै यो समारोह यही समापन भएको जानकारी गराउँछु। हामीले जलपानको व्यवस्था गरेका छौँ, यो ग्रहण गरेर मात्र गइदिनु हुन पनि म अनुरोध गर्दछु। धन्यवाद।